चिबा म्यारिन कोट रे यो चाहिँ के हो के गर्ने भित्र सायद डुङ्गाहरू चढ्ने होला कि समुद्र समुद्रमा आउनु मन थियो क्या मलाई आएकै छैन अहिलेसम्म होइन जाम त किन आउनु यो काममा म त रेगुलर समुद्रमै गएर बस्ने ए त्यही त काम थिएन जापान आएदेखि छैन हुनु अझै काम थिएन अनि गएको छ कस्तो मजाले कुकुरलाई बच्चा जसरी नै डुलाएर हिँड्ने होइन हेर्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो कुकुर खिच्छु भनेको खिच्नै सकिनँ त्यही त कुकुर महोत्सव रहेछ क्या कुकुरको महोत्सव रहेछ यहाँ चाहिँ आज सही हो थोरै जस्तो सबले कुकुर लिएर आएको कुकुर महोत्सव रहेछ यहाँ चाहिँ रमाइलो रहेछ होइन हो यत्रो पो कुकुर हुनुपर्ने यहाँ अब कुकुरलाई बच्चा जसरी माया गरेर यस्तोमा लिएर हिँड्छन् अनि भनेपछि गालु चाहिँ के छ त मान्छेको गालु जनावरलाई यति माया गरेपछि मान्छेलाई होइन नि यिनीहरूको माया जति पशुलाई छ कि मान्छेलाई नि हुन्छ हुन चाहिँ तर आफ्नो हो हेर न अब छाता ओढेर होइन लास्ट शान्त हो है कुकुरहरू यत्रो धेरै कुकुर कति कराउँथ्यो यार अहिले है कराउने च्याउ च्याउ र चुउ चुउ यो एउटालाई अर्कोलाई देख्नु छैन यति कति ठाउँ जुदिया हुन्थ्यो मान्छे छुटाउनु सक्छ र लास्टै है हुन त छैन जुन खालको कुकुरै हुनु नि यत्रो थाहा एक हातमा कुन होला हेरौँ न हेरौँ कहाँबाट ल्याउने होला यस्तो सुम्मासेन दाजु है हत्तेरिका
हामी त डुल्दा डुल्दै कुकुर महोत्सवमा पो आयौँ है। अरू प्रजाति सही रहेछ त्यहाँ हेर। यो कुकुर चाहिँ बेच्न राखेको के हो यस्तै हो? कस्तो मजाले ज्ञानी भएर बसेको यार। मैले एकचोटि 20,000 हालेर कुकुर किनेको थिएँ है। पछि 2 महिना भएपछि के भयो बिरामी भएर मऱ्यो। त्यसपछि मलाई पाल्नै मन लाग्यो क्या। सही छ। कुकुर पाल्ने चलन छैन। कुकुरको नाम पनि आएको यहाँ। के पो त? यही हो क्या ठिक हो। यहाँ चाहिँ चेकअप गर्ने ठाउँ रहेछ। चेकअप गर्ने ठाउँ रहेछ क्या यो हैन? यस्तो पसलहरू राखेको छन् हैन? त्यो कुकुरको यो सामानहरू किन्ने त्यो कपडादेखि लिएर के हो अब खानेकुरा चेकअपसम्म देख्न सक्यो त्यहाँ पर। ए यार के हो यस्तो?
कुकुरलाई कति माया गर्ने त जापानिजहरूले यहाँ आएर दुख्यो कि है कपडाहरू हेर्नु न बच्चालाई लाउने जस्तै कपडाहरू छ पुरै महोत्सव चलिरहेको रहेछ कुकुरको होइन यो सामानहरू किनबेच गर्ने अनि कुकुर सो गर्ने जस्तै प्रोग्राम रहेछ यहाँ चाहिँ सायद यो वर्षमा एकचोटि हो कि के हो यो थाहा भएन यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ समुद्र यतापट्टि होइन मजाले डुङ्गा जब जति हेरे नि त्यस्तै हो हेरेको हेरे कस्तो दामी क्या हेरे यो सिन त यार सबै कुरा है कस्तो मजाले क्या राम्रो तरिकाले सजाउने कुकुरलाई पनि खानपिनदेखि लिएर त्यो मतलब हेर्नु नि त्यहाँ सजाएको त्यो कटिङ कपाल कटिङदेखि लिएर सबै क्या कपडा पनि बच्चालाई भन्दा नि कम छैन यार सबै सामान ल्यायो नि